वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 12 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके। आजको पहिलो प्रश्न रहेको छ, नेपालले सन् 2019 मार्च 22 गते कूटनीतिक सम्बन्ध कायम गरेको 164 देश कुन हो? नेपालले सन् 2019 मार्च 22 गते चाहिँ टोगोसँग कूटनीतिक सम्बन्ध कायम गरेको हो, टोगोसँग। त्यस्तै 163 देश भनी सुरिनाम रहेको थियो, 164 देश सुरिनाम, 163 देश मडागास्कर, 162 देश रुवान्डा रहेको थियो। हालै कुन देशले, दुई नम्बरको प्रश्नले भन्दैछ, हालै कुन देशले आफ्नो राजधानीको नाम परिवर्तन गरी नूर सुल्तान राखेको छ? नूर सुल्तान त्यहाँका सुल्तान त्यहाँका शासक थिए र उक्त शासकले चाहिँ 3 दशकसम्म राज्य गरेको कारणले उहाँकै नाउँमा चाहिँ उक्त राजधानीको नाउँ राखिएको छ। र नूर सुल्तानभन्दा पहिला भने त्यो देशको राजधानीको नाउँ अस्ताना रहेको थियो र उक्त देश भने काजाकस्तान रहेको छ। काजाकस्तान ए नम्बरको अप्सन ठिक छ, काजाकस्तान रहेको छ, जसले आफ्नो देशको राजधानीको नाम परिवर्तन गरी नूर सुल्तान राखेको छ। पहिलाको नाम भने अस्ताना रहेको थियो। त्यस्तै 3 नम्बरको प्रश्नमा हेर्नुभयो भने निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव र निर्वाचन आयुक्त इला शर्माले आफ्नो 6 वर्ष कार्यकाल कहिले समाप्त गर्नुभएको हो? विक्रम सम्वत 2075 चैत्र 10 गते चाहिँ उहाँहरूको 6 वर्षको कार्यकाल समाप्त भएको हो। नेपालको कुन प्रदेशले हालै वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम शुभारम्भ गरेको छ? गण्डकी प्रदेशले नेपालको पहिलो प्रदेश हो जसले वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम शुभारम्भ गरेको छ, गण्डकी प्रदेशले। बहुप्रतीक्षित 8 राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले हुन लागेको छ? यो चाहिँ चैत्रको 27 गतेदेखि 3 गतेसम्म हुन लागेको छ, वैशाखको 3 गतेसम्म, चैत्र 27 गतेदेखि वैशाखको 3 गतेसम्म। यो भिडियोमा अझ म आज 15 स्ट्याटिक जिके पनि, इम्पोर्टेन्ट स्ट्याटिक जिके पनि ल्याउनेछु, त्यही भएर भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाल सरकारले हालै लगानीसँग सम्बन्धित संशोधन गरेका 5 कानुनहरू कुन कुन हुन् भन्ने हेर्दा, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी बोर्ड ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र श्रम ऐन 2075 के गरेको छ त, परिवर्तन गरेको छ, संशोधन गरेको छ। नेपाल एयरलाइन्सको एक्जाम हुँदैछ भोलि बिहान 7 बजे, चैत्र 13 गते, 4 र 5 लेभललाई हो। यो महत्त्वपूर्ण छ, टोटली सिलेबसमा बेस्ड एक्जाम हुन्छ, पुरानो तपाईँले मोक इक्जाममै दिन पाउने हो स्मार्ट क्यारियर एकाडेमीमा। हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे हुन्छ वायुसेवाको, 1 बजे खरिदारको, खरिदार क्रास कोर्स हुँदैछ। यही वैशाख 2 गतेदेखि 36 सुरु हुन्छ, जम्मा 1000 रुपियाँमा 7 दिनको। तपाईँले क्रास कोर्स गरे पुग्छ खरिदारको प्रथम पत्रको लागि। द्वितीय पत्र र तृतीय पत्रको तयारी वैशाख महिनामा प्रथम पत्रको रिजल्ट पश्चात गराउनेछौँ, त्यही भएर अहिले चाहिँ क्रास कोर्स मात्र गरी आफ्नो रकम साथसाथै समयको बचत गर्नुहोला। अब लागौँ स्ट्याटिक जिकेको बारेमा। नेपालले कहिलेसम्म मध्यस्तरीय आय भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य राखेको छ? 2030 नेपालले मध्यस्तरीय आय भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य राखेको छ। विश्वमा इबोला सर्वप्रथम सन् 1976 कहाँ देखिया परेको थियो? काङ्गो र सुडानको एन्जारमा। सार्क ऊर्जा केन्द्रको स्थापना सन् 2006 कुन देशमा भएको थियो? पाकिस्तान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राजनीतिक करियरको सुरुवात सन् 1999 कुन पार्टीबाट भएको थियो?
रिफर्म पार्टीबाट भएको थियो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राजनीतिक करियरको सुरुवात। रातो ग्रह रेड प्लानेटका नामले समेत चिनिने ग्रह कुन हो? मङ्गल, मार्स भनिन्छ जसलाई। 49 प्यारेलल कुन देशबीच सिमानालाई जनाउँछ? क्यानाडा र अमेरिका। र क्यानाडा र अमेरिकाको त्यो सिमाना सबैभन्दा ठुलो सिमाना पनि हो। कुन राष्ट्रिय निकुञ्ज गैंडाका लागि विश्वमा प्रसिद्ध रहेको छ? चितवन राष्ट्रिय निकुञ्ज। द्वितीय विश्वयुद्ध हुँदा जर्मनीका चान्सलर को थिए? हिटलर। नालापानी युद्धसँग सम्बन्धित को हुन्? बलभद्र कुँवर। नेपालमा मसिन रिडेबल पासपोर्ट जसलाई एमआरपी भनिन्छ छोटकडीमा कहिलेदेखि वितरण गर्न थालिएको हो? विक्रम सम्बत 2067 पौष 12 गतेबाट। देव शमशेर र चन्द्र शमशेरका बीच के नाता थियो? दाजुभाइ थिए देव शमशेर र चन्द्र शमशेर। मारुनी नाच कुन जातिमा प्रचलित नाच हो? मगर जातिमा प्रचलित नाच हो मारुनी नाच। नारदले बजाउने बिनालाई के भनिन्छ? मदत्ती भनिन्छ। गौतम बुद्धको जन्म कुन वंशमा भएको थियो? शाक्य वंशमा भएको थियो। शिवको धनुलाई के भनिन्छ? पिनाक भनिन्छ। जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ के हो? वचनामृत हो। स्थानीय तहको नयाँ संरचना कार्यान्वयनमा कहिले आएको हो भन्दा विक्रम सम्बत 2073 फागुन 27 गते आएको हो। त्यस्तै यदि तपाईँ वायु सेवा निगमको तयारी गर्न चाहनुहुन्छ भने अब जम्मा मर्निङ सिफ्टको लागि 7 सिट मात्र बाँकी छ एडमिसनको लागि। आफ्नो सिट सुरक्षित गर्नका लागि आजै सम्पर्क गर्नुहोला। जम्मा जम्मी 7 सिट बाँकी छ। पहिलो सेसन 6:30 बजेको लागि बिहान। जम्मा 8,000 तयारी गर्न सक्नुहुनेछ। प्रथम पत्र, दोस्रो पत्र साथै विशेषताहरू हेर्नुभयो भने परीक्षा तपाईँले 20-20 सेट्सको इक्जाम दिन पाउनुहुन्छ। निःशुल्क इक्जाम हुनेछ हरेक बुधबार र शनिबार, साथै फ्री नोट्स। त्यस्तै लास्ट एउटा तपाईँले किताब पनि पाउनुहुन्छ वायु सेवासँग सम्बन्धित, जुन किताब आउँदैछ 20 गते। त्यसमा 20 सेट्स क्वेसन पनि हुन्छ र अन्य सबै महत्त्वपूर्ण प्रश्नहरूलाई समेटिएर सिलेबसमा बेस्ड हुनेछ। खरिदारको प्रथम पत्रको परीक्षा बिहान 7 बजे बुधबार र शनिबार दिउँसो 1 बजे हुने गर्छ। तर बिहान दिउँसो 1 बजे खरिदार र 11 बजे वायु सेवा निगमको परीक्षा हुन्छ। यदि वायु सेवा निगमको तयारी गर्दै हुनुहुन्छ तर तपाईँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले नोट खरिद गरेर तयारी गर्न सक्नुहुनेछ। साथै लास्टमा आउने क्र्यास कोर्स गरेर तपाईँ आफ्नो तयारीलाई मजबुत बनाउन सक्नुहुनेछ। नोट्स स्ट्रिक्टली बेस्ड अन नयाँ सिलेबसमा बेस्ड छ। अलिकति पनि फाल्तु कुरा हुँदैन नोटमा, तपाईँलाई चाहिने कुरा मात्रै हुन्छ त्यहाँ नोटमा। डेली क्लास नोटको साथसाथै एउटा लास्टमा तपाईँले किताब पनि पाउनुहुनेछ, जुन किताबमा तपाईँले 20 सेट्स र अन्य विभिन्न वस्तुगत प्रश्नोत्तरहरू पनि पाउनुहुनेछ, महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर। त्यसको लागि आजै सम्पर्क गरी आफ्नो नोट आजै सुरक्षित गर्नुहोला। हस्त, धन्यवाद। तपाईँ अन्य भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरी भिडियो मन परिरहेछ भने बेल आइकन थिची लाइक गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।